राजनीतिको उत्तरार्धमा आफ्नो तेस्रो कार्यकालको प्रधानमन्त्री काललाई नेपालकै इतिहासमै ऐतिहासिक बनाउने लक्ष्य बोकेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अविश्वासको भारी बोकेर सरकारबाट बाहिरिनु परेको छ। संसदमा पाँचौं पटक विश्वासको मत माग्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बन्दादेखिको आजको राजनीतिक घटनाक्रम र यस अवधिमा आफू नेतृत्वको सरकारले गरेका प्रमुख उपलब्धिहरूको सविस्तार वर्णन गरे। उनले आफैले स्मरण योग्य बनाउने भनेको सरकारबाट दलहरूकै अविश्वासका कारण बाहिरिनु पर्ने स्थिति आइपरेपछि सबैभन्दा बढी विश्वास गरेको नेकपा एमालेको नेतृत्वले दिएको धोकाको समेत वर्णन गरेका छन्। एमाले साथ छाडेपछि अहिले प्रधानमन्त्री जुन मनोदशाबाट गुज्रिरहेका छन् त्यही स्थितिमा आफूले तत्कालीन समयमा काँग्रेसको साथ छोडेर पुस दशमा एमालेसँग सहमति गर्दा काँग्रेस सभापति शेरबहादुर देउवालाई परेको पीड़ा समेत उनले सम्झिएका छन्। प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीको षड्यन्त्र आफूले बुझ्न नसकेको बताएका छन्। काँग्रेससँग असमझदारी भएर नभई सरकारको गति बढाउने हुठुटी अनि वाम एकताको भावुक बहकाउमा लागेर एमालेसँग गठबन्धन गरेको उनले बताए। तर त्यो षड्यन्त्र रहेछ भन्ने ढिलो मात्र थाहा पाएको आफ्नो आजको अवस्था दश पुसमा काँग्रेस सभापति शेरबहादुर देउवाको जस्तै भएको प्रचण्डले बताएका छन्। विश्वासको मत लिने प्रस्ताव पेश गर्दै उनले भने, तेज गतिमा सरकार चलाउने हुठुटी अनि अलि अलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै मलाई एमाले सहितको गठबन्धनमा लगाएको हो। यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षमता कला तारिफ गर्न लायक रहेको उनले बताएका छन्। ओली बार बार अरू कोही नभएको भन्दै उनले भने, मलाई राम्रो फकाउनु भयो, वामपन्थी मिल्नुपर्छ, काङ्ग्रेस को हो धेरै धेरै, म मान्छे यस्तै अलिअलि सेन्टिमेन्टल भावुक मिठो गरी भनेपछि विश्वास गर्ने, वामपन्थी नै परे कम्युनिस्ट एकता गरौँ पश्चिम बङ्गाल जस्तो भइन्छ, अर्को चुनावमा त भनेपछि हो त नि भन्ने लाग्यो। उनले अगाडि भने, जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिए त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन ढिलो गरे। उनले ओलीतर्फ संकेत गर्दै भने, केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाब नै गर्न सकिन। समय क्रमसँगै मानिसमा सुधार हुने विश्वास गरेको र लामा लामा मिठा भरोसापूर्ण संवादहरूबाट लठिएको उनले बताएका छन्। स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेपछि त मख परेको उनले बताए। यो सत्रको बिहान स्वर्ग र नर्क सँगै जाने, 2084 चुनाव वामपन्थीहरू मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि म त मख परे उनले अगाडि भने। बाहिर पत्र पत्रिकामा विभिन्न कुरा आएको भए पनि मूल नेतृत्वले नै स्वर्ग गए पनि सँगै नर्क गए पनि सँगै भनेपछि पत्याएको उनले बताएका छन्। म फुर्कदै क्याबिनेटमा गए, मन्त्रीहरूले अरू नै भन्दा पनि आफूले केही हुन्न ढुक्कसँग काम गर्नुस् भनेको भन्दै उनले भने, कति लाटो म। प्रधानमन्त्री प्रचण्डले अघि भने, मलाई कस्तो लाग्छ भने मैले काँग्रेससँग गठबन्धन छाडेर एमालेसँग प्रधानमन्त्री हुँदा काँग्रेस अध्यक्षको मनोविज्ञान जे अनुभूत गरे आज मेरो उहाँको जस्तै स्थिति छ। झुक्क्याइए म यसको नैतिक जिम्मेवारी लिन तयार छु। उनले आफ्नो जस्तो अनुभव नयाँ गठबन्धनमा नहोस् भनेर काँग्रेस एमालेलाई शुभकामना समेत दिएका छन्। काँग्रेस र एमाले 17 पुसमा नयाँ सरकार गठन गर्ने सहमति गरेका थिए। त्यससँगै अल्प मतमा परेका प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत मागेका हुन्।